नमस्कार फोरम फर पब्लिक भोइसको आजको शिक्षातर्फको चारवटा एपिसोड पछिको कन्क्लुडिङ सेसनमा यहाँलाई स्वागत गर्न चाहन्छु सधैँ चाहिँ हामीले शिक्षालाई विभिन्न एङ्गलबाट 360 डिग्रीबाट हामीले एनालाइज गऱ्यौँ र विभिन्न सुझावहरू हामीले कलेक्ट गऱ्यौँ र हाम्रो फोरम फर पब्लिक भोइसको यो जुन रिचुअल अनुसार लास्टमा सम्माननीय मन्त्रीज्यूलाई हामीले माननीय मन्त्रीज्यूलाई प्रेजेन्ट गर्ने कार्यक्रमकै कन्टिन्युएसनमा आज हामीसँग हुनुहुन्छ शिक्षा तथा विज्ञान प्रविधि मन्त्री माननीय गिरिराज मणि पोखरेलज्यू मन्त्रीज्यू स्वागत छ कार्यक्रममा हस् नमस्कार र सधैँ चाहिँ आजको कार्यक्रमको संयोजकत्व गर्नुभएको छ कृष्ण हरि भास्कोटाज्यूले पूर्व प्रमुख सूचना आयुक्त तथा पूर्व अर्थ सचिव संयोजक कृष्ण हरि भास्कोटाज्यूलाई म आफ्ना सुझावहरू प्रस्तुत गर्नको लागि अनुरोध गर्छु जसमध्ये हामीले मन्त्रीज्यूलाई यो अवगत गराउन चाह्यौँ कि उच्च शिक्षालाई फोकस गरेर हामीले डाक्टर अर्जुन कार्की प्रोफेसर राजेन्द्र ध्वज जोशी र डाक्टर सूर्यराज आचार्यलाई बोलाएर कार्यक्रममा बोलाएर हामीले डिस्कसन गरेका थियौँ त्यो डिस्कसनमा उच्च शिक्षालाई कसरी लैजानुपर्छ उच्च शिक्षाको अहिलेको करेन्ट सिचुएसन कस्तो छ भन्ने इन्ट्रेस्टिङ बहस भयो त्यो बहसको निष्कर्षको बारेमा अवगत गराउन म संयोजकलाई अनुरोध गर्छु मान्य मान्छे विशेष गरी कुरा के हुन्थ्यो भने अहिले त्यो पेन्डामिकको कारणले यो जुन महामारी छ यसमा 10 लाख उच्च शिक्षाका विद्यार्थीलाई हामीले अनलाइन भर्चुअल कक्षा सञ्चालन गर्नैपर्छ भन्ने पहिलो सुझाव आयो दोस्रो चाहिँ संविधानमा आधारभूत शिक्षा र माध्यमिक शिक्षाको बारेमा बोलिएको छ तर उच्च शिक्षाको बारेमा संविधान मौन छ भविष्यमा यस कुरातर्फ पनि मान्य मन्त्रीको ध्यान आकर्षण गराउने भन्ने सुझाव निस्क्यो तेस्रो भनेको चाहिँ हाम्रो उच्च शिक्षाको चाहिँ जहिले पनि शिक्षा जीवनोपयोगी सिपमा आधारित दक्षतामा आधारित हुनुपर्छ ताकि कलेजहरू बेरोजगारको प्रमाणपत्र जारी गर्ने संस्थाहरू हुँदैन विश्वविद्यालयबाट बाहिर निस्केका विद्यार्थीहरूको हातमा रोजगारी हुनुपर्ने प्रत्याभूति हुनुपर्छ भन्ने कुरा निस्क्यो र मूल कुरो हामीले शिक्षालाई उच्च शिक्षालाई होस्टल प्रणालीमा लान पाइयो भने बल्ल विद्यार्थीहरूले गहन रूपमा अध्ययन गर्न सक्थे र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले करिब करिब 70-80 हजार उच्च शिक्षाको निमित्त प्रत्येक वर्ष बाहिर गइरहेका छन् विद्यार्थी तिनलाई आफ्नै मुलुकमा अडाउनुपर्छ भन्ने पहिलो विषयमा सुझाव निस्क्यो दोस्रो चाहिँ अलिकति गरी खान मिल्ने शिक्षा कसरी हुनुपर्छ भन्ने विषयमा जाँदा वास्तवमा विश्वविद्यालयहरू चाहिँ स्वतन्त्र हुनुपर्छ तिनलाई तेस्रो पक्षबाट उनीहरूको वर्षभरिको कामको मूल्याङ्कन अडिट समेत गर्नुपर्छ भन्ने विषय निस्क्यो र विद्यार्थीहरूलाई ई लाइब्रेरीको माध्यमद्वारा विभिन्न सूचना प्रविधिको माध्यमद्वारा जुन कलेजमा पढे पनि न्यूनतम शिक्षाको उनीहरूसँग ग्यारेन्टी हुने गुणस्तरको व्यवस्था गर्नुपर्छ भन्ने नै सुझाव आयो र तेस्रोमा चाहिँ हामीले के छलफल गरेका थियौँ भन्ने मान्य मुख्यमन्त्री हामीलाई नेपालमा कतिवटा विश्वविद्यालय आवश्यक पर्ला भन्ने विषयमा छलफल गऱ्यौँ त्यसमा कुरा के निस्क्यो भने जतिवटा विश्वविद्यालय भए पनि हुन्छ तर त्यसको न्यूनतम गुणस्तर हुनैपर्छ यो न्यूनतम गुणस्तरको निमित्त छाता ऐन बन्नैपर्छ भन्ने नै मूल कुरो निस्क्यो र जुन विश्वविद्यालय अनुदान आयोग छ त्यो आयोगले चाहिँ निश्चित फर्मुलाको आधारमा गुणदोषको आधारमा विश्वविद्यालयहरूलाई चाहिँ अनुदान दिने प्रणाली पारदर्शी हुनुपर्छ भन्ने निस्क्यो र अन्त्यमा त्यसो भए उच्च शिक्षाको निम्ति अन्तिम के गर्ने त भन्दा माननीय मन्त्रीलाई चाहिँ 25 वर्षको एउटा दूरदृष्टि लङ टर्म भिजन बनाउनको निम्ति सल्लाह दिनुहोस् दोस्रो कुरो निजी क्षेत्रसँग टाइअप गरेर मात्रै कलेजहरू चलाउनुहोस् ताकि कलेजबाट उत्पादन भएका विद्यार्थीहरू तुरुन्तै निजी क्षेत्रमा आउन सकुन् तेस्रो र महत्त्वपूर्ण चिज भनेको चाहिँ विद्यार्थीहरूलाई चाहिँ इन्टर्नको माध्यमद्वारा पनि 1 वर्ष सिकाउन सकियोस् साबिको राबिसे भन्ने प्रणालीलाई अहिलेको नयाँ अनुकूल व्यवस्था अनुसार लिएर गएर उनीहरूलाई चाहिँ आफ्नो चाहिँ पढिसकेपछि समाजमा बिक्न सक्ने बनाउनु पर्यो भन्ने विषय आयो यिनै सुझावमा मान्य मन्त्रीज्यूको प्रतिक्रियाको निमित्त अनुरोध गर्छु धन्यवाद राम्रो छलफल भएछ व्यक्तिहरू पनि महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुँदो रहेछ पहिले त मलाई यो त कार्यक्रममै यहाँहरूले सम्झिनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु यो कोभिड-19 महाविपत्ति महाव्याधि सुरु भएपछि चैतमै मैले विश्वविद्यालयको उपकुलपतिहरूसँग सिधा संवाद गरेको थिएँ र अब तपाईँहरू विभिन्न पद्धतिहरूलाई पक्रिएर अब विकल्पहरूमा जानुहोस् यो कोभिडले हामीलाई परम्परागत ढङ्गले कक्षा कोठामा बसेर पठन पाठनको स्थिति दिएन स्वयं सिक्ने प्रक्रियालाई यसले पल्लवित गर्यो र घरलाई नै आफू बसेको ठाउँलाई नै एउटा चाहिँ अनुसन्धान केन्द्रको रूपमा जानुपर्ने स्थिति भयो त्यसैले युनिभर्सिटीहरूको काम क्याम्पसहरूको काम प्राध्यापकहरूको काम चाहिँ उनीहरूलाई त्यसको लागि सहयोग गर्ने हो स्कुल कलेज बन्द हुन सक्छन् तर शिक्षा बन्द हुँदैन अब यो ग्रेजुएटको लागि चाहिँ अलिकति व्यवस्था गर्न थोरै समय लाग्छ त्योदेखि माथिलाई उच्च शिक्षामा यो पद्धति पक्रिन चाहिँ सजिलो नै हुन्छ
यो राविषय प्रणाली चाहिँ हामीले यो अघिल्लो वर्षै ल्यायौँ हामीहरूले यो चाहिँ माटो चिनौँ देश चिनौँ भन्ने अभियानको रूपमा यो पनि अहिले ल्याइएको छ र अब अहिले हाम्रो चाहिँ यो एउटा भोलिन्टियर शिक्षकको अवधारणा पनि हामीले लिएर आएका छौँ अब सबैमा त अहिले सक्दैनौँ हिजो राविषय आएको बेलामा कति विद्यार्थी थियो उच्च शिक्षामा थोरै थिए अहिले ठुलो पैमानामा झन् 5 लाख भन्नु न 4 लाख समथिङ चाहिँ उच्च शिक्षामा छन् त्यही कारणले अहिले प्राविधिक धाराकाहरूलाई चाहिँ अहिले हामीले चाहिँ स्कुलहरूसँग जोड्न सक्यौँ भनेदेखि यो राविषयको नयाँ संस्करणको रूपमा यो अगाडि बढ्न सक्छ भनेर हामी लागेकै छौँ धन्यवाद मन्त्रीज्यू यो डिस्कसनमा एउटा चाहिँ नि के निष्कर्ष जस्तो निस्केको थियो भनेदेखि उच्च शिक्षा जुन डिरेक्सनमा गइरहेछ त्यो चाहिँ यो चाहिँ नि करेन्ट सिचुएसन एकदमै भयावह छ र यसमा एकदमै ट्रान्सफर्मेसन हुने जस्तै दुईवटा जुन युनिभर्सिटीहरू पाइपलाइनमा छ भन्नुभयो यहाँले त्यस्ता खाले युनिभर्सिटीहरू नआइकन चाहिँ नि एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरबाट क्वालिटी म्यान पावर प्रड्युस हुन सक्दैन भन्ने निष्कर्ष करिब प्राय मन्तव्य स्पिकरहरूबाट निस्केको थियो यसमा यहाँको कमेन्ट के छ मलाई म 72 पनि शिक्षा मन्त्री भएँ अहिले शिक्षा विज्ञान प्रविधि मन्त्रालयको फेरि जिम्मेवारी भयो 2.5 वर्ष जति मैले यो सञ्चालन गरेँ हामी सङ्घीयतामा गयौँ मलाई कस्तो लागिरहेको थियो भन्दाखेरि विश्वविद्यालयहरू धेरै छन् हामीलाई कति चाहिने हो तर मैले त्यो बारेमा विभिन्न छलफलहरूमा फोरमहरूमा पनि गएँ भेट्थेँ विश्वविद्यालयहरू धेरै भएर बिग्रिँदैन मूल कुरा विश्वविद्यालयहरू चाहिँ प्रतिस्पर्धामा जानु पऱ्यो गुणात्मक शिक्षा यतिखेरको मूल पक्ष हो क्या होइन त्यो कोणबाट हेर्दाखेरि चाहिँ हामी चाहिँ मतलब त्यो ढङ्गले तयार गर्नुपर्ने हुन्छ हाम्रा पुराना विश्वविद्यालयहरूले पनि मेहनत गरिरहेका छन् त्यो नै अहिले चाहिँ तपाईँ एसियाको कोणबाट 300-500 बिचमा आएको छ अहिले होइन अब धेरै ठुलो विद्यार्थी सङ्ख्या छ एकपटक चाहिँ सबै विश्वविद्यालयहरूलाई हाम्रो संविधानले निर्दिष्ट गरेको आधारमा चाहिँ पुनर्संरचना गर्नुपर्छ तर एउटा समस्या के हुँदैछ भन्दाखेरि जति नजिक सरकारमा गयो त्यति राम्रो अनुगम र व्यवस्थापन हुन्छ भनिराखेको थियो होइन हामीलाई सङ्घीय सरकारको सपोर्ट चाहिन्छ भनेर रिजनल विश्वविद्यालयहरूले पनि चाहिँ सङ्घकै विश्वविद्यालय बन्न चाहने खालको यस्तो खालको व्यावहारिक समस्याहरू छन् अलिकति दृष्टिकोणको कोणबाट पनि हामीले थप मेहनत गर्नुपर्नेछ सङ्घ र प्रदेशलाई चाहिँ संविधानले चाहिँ विश्वविद्यालयहरू सञ्चालनको जिम्मेवारी दिएको छ त्यसो गर्दा त्यो पुनर्संरचनाको सवाल पनि छ झन्डै चाहिँ त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गरियो भने उच्च शिक्षामा उसको 80% योगदान छ त्यसले चाहिँ एउटा ठुलो चाहिँ मेसेज पनि जान्छ भन्ने मलाई लाग्छ अनि हामीले सेकेन्ड सेसन चाहिँ नि शिक्षा र राजनीति टपिकलाई लिएर गऱ्यौँ जसमा शिक्षामा राजनीति भनेर गऱ्यौँ हामीले र त्यसमा चाहिँ नि डक्टर गङ्गालाल तुलाधर डक्टर चन्द्र भण्डारी र डक्टर उषा झा आउनुभएको थियो यो सेसनमा इन्ट्रेस्टिङ डिस्कसनहरू आएका थिए त्यसको बारेमा अलिकति हाइलाइट गर्दिनँ म संयोजकज्यूलाई अनुरोध मान्य मन्ज्यू वास्तवमा 72 हामीले संविधान सभाबाट यस्तो विश्वमै एउटा नमुना लागेको संविधान ल्यायौँ संविधानमा प्रष्ट सबै दलले मिलेर लेख्नुभयो आधारभूत शिक्षा अनिवार्य र निःशुल्क हुनेछ माध्यमिक शिक्षा निःशुल्क हुनेछ भनेर लेखियो यो संविधानको भावना अक्षरशः पालन हुनुपर्छ भन्ने कुरो नै आयो पहिला कुरो दोस्रो कुरो वास्तवमा शिक्षामा राजनीति हुनैपर्छ किन मुलुक राजनीतिले हाँकेको छ नीतिहरूको पनि मूल नीति भनेको राजनीति हो यता राजनीतिभन्दा बाहिर कोही पनि जान सकिँदैन तर दलीय राजनीति पो हुनु भएन विश्वविद्यालय र स्कुलभित्र भन्ने कुरा निस्क्यो तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ यसमा हाम्रो चाहिँ के आयो भनेदेखि वास्तवमा यो सबै कुरा हो भनेदेखि त हामीले सबै राजनीतिक दलहरूले यो मानव विकास सूचकाङ्कमा पछाडि परेका वर्ग खास गरी वादी समुदाय हलिया गन्धर्व चेपाङ यस्तालाई हामीले चाहिँ शिक्षा दिनैपर्छ हामीले मातृभाषामा शिक्षा दिने भनेका छौँ अपाङ्गहरूको निमित्त हामीले नेपालको साङ्केतिक भाषा बनाउने भनेका छौँ तराईको दलित मुस्लिम पिछडा वर्ग भनेका छौँ यिनलाई पनि शिक्षाको ज्योतिभित्र ल्याउनु पऱ्यो यो मदरसा गुरुकुल गुम्बा यी सबैलाई शिक्षाको मूल नीतिभित्र लैजानु पऱ्यो यसरी राजनीतिले सोच्नु पऱ्यो भन्ने पहिलो छलफलमा निस्क्यो दोस्रोमा के आयो भने वास्तवमा हामीले चाहिँ यस्तो किसिमले एउटा शिक्षा दिनु पऱ्यो कि अहिले हाम्रो चाहिँ निजी विद्यालय र सामुदायिक विद्यालय छन् यी दुईवटाको बिचमा चाहिँ शिक्षाको खाडल ठुलो भयो हाम्रो राजनीति चुक्यो मैले त बराबरी गुणस्तरीय शिक्षा पो दिनु पर्थ्यो त हामी यहाँ किन चुक्यौँ भन्ने कुरा उठ्यो र तेस्रो कुरोमा के निस्क्यो भने हामीले राष्ट्रिय योजना आयोगले अहिले चाहिँ 15 पञ्चवर्षीयमा बनाएका छौँ हामीले 5 वर्षभित्र 95% त साक्षरता तुल्याउँछौँ र त्यहाँ कैयौँ शिक्षा सम्बन्धी राम्रा नीति छन् त्यसको कार्यान्वयन चाहिँ हुन्छ भन्ने कुराको सुनिश्चितता समाजमा कसरी दिन सक्छौँ त भन्ने नै महत्त्वपूर्ण कुरा उठ्यो र अन्त्यमा गएर हामीले चाहिँ के निष्कर्ष निकाल्यौँ भने वास्तवमा यो विश्वविद्यालयमा कुनै पनि किसिमले भिसी रेक्टर रजिस्ट्रार पद चाहिँ राजनैतिक रूपमा भागभण्डा गर्नु हुँदैन
प्राज्ञिक मान्छेलाई दिनुपर्छ र मूल ज्वरो कुरो भनेको प्रत्येक क्याम्पसको क्याम्पस चीफलाई एउटा कार्य सम्पादन करार गराउनु पर्छ प्रत्येक फ्याकल्टीका डिनलाई कार्य सम्पादन करार गराउनु पर्छ यसै गरी भिसी रेक्टर रजिस्ट्रारलाई पनि कार्य सम्पादन करार गरेर स्वतन्त्र ढङ्गले काम गर्न दियो भने पो बल्ल राजनीति गरेको ठिक भयो त राजनीति त शिक्षालाई त यसरी राजनीतिक रूपमा दिशा निर्देश पो गर्न पऱ्यो त दलीय राजनीति गर्नुहुन्न भन्ने नै यो छलफलको निष्कर्ष निचोड निस्क्यो यही सुझाव मान्य मन्त्रीज्यूको टिप्पणीको निमित्त प्रस्तुत गर्छु अब नेपालको शिक्षालाई हेर्दाखेरि चाहिँ हामीले यो निरङ्कुशतासँगको एउटा चाहिँ सङ्घर्षको एउटा मैदानको रूपमा शिक्षालाई बुझ्नुपर्छ सत्र सालपछि पञ्चायत व्यवस्था आयो प्राध्यापकहरू चाहिँ पहिले चाहिँ विद्यार्थीहरू नै चाहिँ अब पार्टीहरू प्रतिबन्धित भएपछि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ पार्टीको अब आफ्नो अभिव्यक्ति दिने सङ्गठनको रूपमा आए होइन लामो समयसम्म उनीहरूले शिक्षाको लागि उनीहरूले राष्ट्रियताको लागि र उनीहरूले चाहिँ प्रजातान्त्रिक अधिकारको लागि सङ्घर्ष गरे यो प्रक्रिया अगाडि बढिरहँदाखेरि प्राध्यापकहरू निष्कासित हुन थाले र प्राध्यापकहरू पनि तपाईँ 32 साल फर्किनु भयो भनेदेखि नेपालका राजनीतिमा पछिल्लो बेला आएका कयौँ व्यक्तित्वहरू प्राध्यापकको पेसाबाट चाहिँ राजनीतिमा आउनुभएको थियो त्यसपछि शिक्षकहरू पनि चाहिँ 40 को दशकमा आउँदाखेरि अब कार्यक्रम सहितै आए त्यस कारणले नेपालमा किन शिक्षामा राजनीति भयो भन्दाखेरि चाहिँ यो विभिन्न शिक्षा क्षेत्रका चाहिँ अवयवहरूले निरङ्कुशता विरोधी आन्दोलन आफ्नो भूमिका खेल्नुभयो योगदान गर्नुभयो पछि तपाईँ जनयुद्धमा पनि हामी त्यो देख्छौँ अरू मधेस आन्दोलनमा पनि देख्छौँ अरू उत्पीडित समुदायको आन्दोलनमा पनि देख्दछौँ यो बौद्धिक शक्ति हो यसले के भन्दछ त्यसको आधारमा धारणा बन्ने भयो त्यही कारण म चाहिँ यो नेपालको शिक्षामा अतिशय राजनीतिकरण भएको छ यो दलीय राजनीति गुटको राजनीतिहरूले चाहिँ जुन ढङ्गले चाहिँ यसलाई चाहिँ एउटा स्वस्थ सफा बनाउनलाई जुन भूमिका खेल्नु पर्थ्यो खेल्न दिएको छैन त्यो कुरा स्वीकार गर्छु अब हामीसँग शिक्षा नीति आयो गएको वर्ष कार्तिकमा आयो त्यसको आधारमा हामी ऐनहरू निर्माणको प्रक्रियामा छौँ छात्र ऐन प्राविधिक र व्यावसायिक शिक्षा ऐन र त्यस्तै किसिमले चाहिँ सङ्घीयतासँग सम्बन्धित भएको विद्यालय शिक्षाको ऐन पनि हाम्रो ड्राफ्ट भएर बसेको छ कोभिडको कारणले हामीले पार्लियामेन्ट लान पाएका छैनौँ नीति आएपछि नीतिको आधारमा ऐन बन्ने भयो ऐनले संरचना माग गर्ने भयो र त्यसलाई चाहिँ कार्यान्वयनको एउटा दिशामा हामी जान्छौँ त्यसो गर्दाखेरि चाहिँ अब प्रधानमन्त्रीले मन्त्रीहरूसँग मन्त्रीहरूले सचिवहरूसँग कार्य सम्पादन गरे जस्तै अब चाहिँ विश्वविद्यालयका चाहिँ पदाधिकारीहरूले पनि तत्त्वत निकायसँग चाहिँ कार्य सम्पादन सम्झौता गर्नुपर्छ मैले यो बिचमा पनि भने मेरो विद्यार्थी सम्पर्कमा आएको छैन मेरोमा आइटी छैन भनेर भन्ने छुट छैन भिसीले रेक्टरलाई रेक्टरले चाहिँ डिनलाई डिनले चाहिँ तल क्याम्पस चिफलाई भनेर हुँदैन एक ठाउँ बसिसकेर समस्या समाधान गर्नुपर्दछ यो मोडेलमा यसलाई लिएर जानुपर्दछ अब हाम्रो संविधान चाहिँ अब अधिकारको दृष्टिकोणले धेरै समृद्ध छ है हाम्रो आय धेरै बढिरहेको छैन खर्चहरू धेरै भइराखेका छन् अनि विद्यालय शिक्षाको चाहिँ जिम्मेवारी संविधानले चाहिँ राज्यले लिनुपर्छ भनेर भनेको छ त्यसो गर्दाखेरि चाहिँ अहिले हामी 10 सम्म नि शुल्क 8 सम्म हामीले चाहिँ अनिवार्य नि शुल्क भन्यौँ र हामीले 85 सालसम्म चाहिँ नेपालमा आधारभूत शिक्षा नलिएको नागरिक हुँदैन भन्ने ऐनले व्यवस्था गर्यो र अभिभावक र लोकल सरकारलाई जिम्मेवार बनाउने गरी लिएर आएको छ अघि उच्च शिक्षामा पनि कुरा उठेको थियो उच्च शिक्षाबारे पनि अपाङ्गहरू त्यसपछि चाहिँ अनि विपन्नहरू र दलित समुदायको लागि उच्च शिक्षा पनि नि शुल्कको प्रावधानहरू छन् र पछिल्ला हामीले चाहिँ संविधानसँग मिलाएर जुन ऐनहरू संशोधन गऱ्यौँ त्यसभित्र पनि यी प्रावधानहरू हामीले यसभित्रपट्टि राखेका छौँ मलाई के लाग्दछ भन्दाखेरि चाहिँ अब सक्षम टिचर हामीले विकास गर्ने प्रविधि मैत्री बनाउने त्यसपछि कक्षा कोठाको चाहिँ उहाँहरूको भूमिकालाई चाहिँ हामीले प्रभावशाली बनाउने यो घोकन्ते र कण्ठ पार्नेबाट चाहिँ उभित्र भएको प्रतिभालाई प्रस्फुटित गर्ने दिशामा लैजाने शिक्षा भनेको एउटा प्रक्रिया हो होइन त्यो प्रक्रियाले चाहिँ त्यो हरेकमा भएको त्यो क्षमतालाई चाहिँ बाहिर ल्याउने भूमिका खेल्नुपर्दछ होइन शिक्षाबाट हामीले ज्ञान दिने हो हामीले चरित्र दिने हो र हामीले सिप दिने हो यो तिनैवटा कोणबाट चाहिँ यसलाई चाहिँ नयाँ ढङ्गले लैजानुपर्छ कोभिडले पनि के गरिदियो त भन्दाखेरि चाहिँ यो नयाँ ढङ्गले सोच है भनेर हामीलाई भन्यो र यो एउटा समस्या हो तर यतिखेर एउटा अवसर पनि हामीले प्राप्त गरिराखेका छौँ र मलाई लाग्दछ राजनीति स्वस्थ र अस्वस्थ दुई खालको हुन्छ स्वस्थ राजनीतिले केही समस्या गर्दैन हामी त्यो फोहोर राजनीतिले चाहिँ के गर्ने रहेछन् त्यसलाई अरूतिर पनि बिगार्छ शिक्षामा पनि बिगार्दछ
त्यसैले यसलाई स्वस्थ बनाउने राजनीतिलाई पनि स्वस्थ बनाउने र त्यसको आधारमा चाहिँ शिक्षा कस्तो हो भन्दाखेरि देश कता जान्छ भन्ने कुरा शिक्षा कस्तो छ भन्नेले निर्धारण गर्छ अर्को शिक्षालाई पूर्वाधारको रूपमा पनि बुझ्नु पर्दछ यो सोच सहित चाहिँ हामीले ठीक ढंगले कामलाई अगाडि बढायौँ भने हामी त्यो यहाँहरूले छलफलमा आगा कुरालाई त्यो दिशामा जान्छ तर म चाहिँ एक वर्षभित्र दुई वर्षभित्र एकदम ओभरनाइट नै परिवर्तन हुन्छ भन्दिनँ शिक्षामा चाहिँ एक दशक कम्तीमा लाग्दछ यो गुणात्मक ढङ्गले यसलाई चाहिँ त्यो दिशामा लैजान भन्ने लाग्छ मन्त्रीज्यूलाई त्यो प्रोग्राममा उठेका दुईवटा प्रश्न म सोध्न चाहन्छु नम्बर वान अब पनि प्रधानमन्त्री अथवा मन्त्रीहरू चाहिँ नि युनिभर्सिटीको हेड बन्ने अथवा चान्सलर बन्नुपर्ने कतिको जरुरी छ योबाट डिपार्चर हामीले सुरु गरेका छौँ तर एक्जिस्टिङहरूबाट पनि नयाँमा मात्र किन एक्जिस्टिङहरूमा पनि यसलाई एउटा ट्रान्सफर्मेसन एउटा भनौँ न एउटा प्रोजेक्ट ट्रायल हिसाबले हामीले किन गर्न सक्दैनौँ प्रश्न नम्बर एक र दोस्रो प्रश्न के छ भनेदेखि जुन राजनीतिको हामीले अहिले कुरा गरिरहेछौँ शिक्षामा राजनीतिको एक्जिस्टिङ कुरा गरिरहेछौँ रिसेन्टली यहाँको यति राम्रो इन्टेन्सन छ यहाँ आफै पनि शिक्षा मन्त्री पदमा हुनुहुन्छ रिसेन्टली युनिभर्सिटीहरूमा चाहिँ नि भाइस चान्सलरहरूको नियुक्ति भयो त्यो कतिको प्योर र फेयर भयो यो दुईवटा प्रश्न म सोध्न चाहन्छु पहिलो त 72 हामीले खुल्ला विश्वविद्यालय बनायौँ यो त्यहाँ पनि अलिकति हामीले चलिरहेको प्रथाबाट अलिक बाहिर आयौँ प्रधानमन्त्रीलाई कुलपति बनाउने चलन थियो शिक्षा मन्त्रीलाई बनायौँ हामीले एकछिनलाई अहिले हाम्रो मदन भण्डारी साइन्स टेक्नोलोजी युनिभर्सिटी हामीले जो बनाउँदैछौँ हामीले वास्तवमा चाहिँ त्यो व्यवस्था नै हामीले राखेका छैनौँ योगमायाको पनि हाम्रो त्यस्तै छलफलहरू भएको छ त्यसै कारणले अर्को कुरा चाहिँ अहिले जो हामीसँग शिक्षा नीति आएको छ नेपालमा शिक्षा नीति थिएन एकीकृत नीति थिएन उपक्षेत्रगत नीति मात्रै थिए गएको वर्ष कार्तिकमा त्यो सार्वजनिक भयो त्यो व्यवस्थित र एकीकृत खालको शिक्षा नीति आयो हामीलाई वास्तव हाम्रो चलन कसरी नीति नखोज्ने एकैचोटि ऐनमा जाने क्या नीतिको आलोकमा ऐन बन्नु पऱ्यो नि त होइन त्यो आयो यो आउँदाखेरि अहिले हामीले चाहिँ एउटा चाहिँ सरकारको तर्फबाट विश्वविद्यालयहरूलाई आफ्नो कुरा भन्ने एउटा फोरमको रूपमा चाहिँ एउटा चाहिँ नीतिले चाहिँ परिकल्पना गरेको छ त्यसो गर्दाखेरि चाहिँ हाम्रो सोच चाहिँ अब प्रधानमन्त्री मन्त्रीहरू चाहिँ त्यो कुलपति उपकुलपति नहुने मोडलमै छ त्यो कुरा त्यो पिएमले सँगै छलफल भएर त्रिभुवन युनिभर्सिटी क्याबिनेटले ल्याएको कुरा युनिभर्सिटीमा यो लिडरसिपले पोलिटिकल लिडरसिपले छोड्नलाई कति समय लाग्ला म चाहिँ कस्तो देख्छु भने नि तपाईँ मान्छेको यस्तो विशेषता रहेछ एउटा आदत बसिसकेपछि चाहिँ आदतबाट बाहिर निस्किनलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ क्या परम्परासँग चाहिँ लुटपुटिएर बस्न चाहिँ सजिलो त्यो भत्काउने अनि नयाँ बनाउने दुईवटा शक्ति चाहियो दुईवटा ऊर्जा चाहियो दुईवटा तागत चाहियो अनि भत्काउनु पनि पर्नेछ बनाउनु पनि पर्नेछ त्यो काम एकदम सजिलो छैन त्यस कारणले अब त्रिभुवन विश्वविद्यालयको स्थापनादेखि अरू सबै विश्वविद्यालयसम्म जाँदाखेरि चाहिँ तपाईँले हेर्नु पऱ्यो मलाई सम्झना छ 72 काठमाडौँ विश्वविद्यालयले अब कुलपति राष्ट्रपतिज्यूलाई बनाउन भनेर प्रस्ताव लिएर आएको थियो क्या होइन माग गरेको चाहिँ अब त्यो मोडेलको होइन है मोडेल चाहिँ तपाईँले त्यही क्षेत्रका व्यक्तित्वहरूलाई ल्याएर विश्वविद्यालय दिने विश्वविद्यालयले चाहिँ अब राष्ट्रको आवश्यकता आधार जनशक्ति उत्पादन गर्ने सुशासन कायम गर्ने यस्ता कयौँ विषयहरू छन् र चाहिँ फेरि शिक्षामा अहिले हामी लोकल लेभलबाट पनि सोध्नुपर्छ राष्ट्रिय लेभलबाट पनि सोध्नुपर्छ र ग्लोबल लेभलबाट पनि हामीले सोध्नु पर्दछ यो तिनैवटा आयामबाट हेर्नुपर्छ त्यस कारण त्यो दिशामा जानुपर्छ भन्ने ढङ्गको हाम्रो छलफल भयो अब अहिले हामी छाता ऐन निर्माणको जब काम सक्छौँ हामीले भिसी नियुक्त गर्ने अनि भिसीले आफ्नो विश्वविद्यालयको स्थिति हेरेर अन्य पदहरूमा चाहिँ को राख्नुपर्छ भन्ने ढङ्गले चाहिँ जान सक्नुभयो र त्यहाँ ठिक ढङ्गले व्यक्तिहरू छनौट गर्नुभयो भने अनि विश्वविद्यालयहरू त्यो दिशातर्फ जान सक्छन् भन्ने मलाई लाग्छ अहिले यसपटक के भइदियो भन्दाखेरि एक ढङ्गले अगाडि बढिरहेको बिचमा चाहिँ अब केही एउटा ब्रोडर सहमति गरौँ भन्ने चाहिँ टप लेभलमा चाहिँ त्यो छलफल चलिसकेपछि अलिकति मिलाउनु पऱ्यो ठ्याक्कै हामीले भनेको जस्तो 100% हामी जान सकेनौँ तर मलाई कस्तो लाग्दछ भन्दाखेरि त्यो एउटा ब्रोडर सहमतिमा आउनुभएकाहरू छान्दाखेरि पनि चाहिँ प्रोफेसनल व्यक्तिहरूलाई नै चाहिँ अलिकति ग्राह्य प्राथमिकता दिएको चाहिँ मैले देख्दछु
तेस्रो चाहिँ नि हामीले स्कुल शिक्षामा डिस्कसन गरेका थियौँ. स्कुल शिक्षामा प्रोफेसर महेशराज पराजुली, श्रद्धा कोइराला र डाक्टर रामकृष्ण तिमल सिन्हा हुनुहुन्थ्यो. यो सेसनको आउटकमहरू एक्सप्लेन गरिदिनु न. मान्य मान्छु, विशेष गरी कस्तो छलफलको निष्कर्ष आयो भने संसारभरि नै विकसित मुलुकमा शिक्षक प्राध्यापक भनेको पूजनीय मानिन्छन्. हाम्रो नेपालमा त मन्त्री सचिव एक्जिक्युटिभ मान्छे पो पूजनीय मानिन थाल्यो. वास्तवमा प्रोफेसरले जे थर्कायो मन्त्रीहरू थर्किन्छन्. वास्तवमा त्यस्तै नीति भन्छ. वास्तवमा त्यही भएर विश्वविद्यालय स्कुलहरू त वास्तवमा आफैमा अनुसन्धानमूलक हुन्छन्. हामीले आम विद्यार्थीलाई सानो सानो अनुसन्धान मात्रै गराउने हो भने हजारौँ लाखौँ अनुसन्धानका पेपरहरू हाम्रो हातमा बन्थ्यो. वास्तवमा जेहेन्दार बच्चा छ तर अभिभावकको आर्थिक अवस्था कमजोर छ भने त्यो त वैज्ञानिकै बन्न नसक्ने भयो, त्यो त विद्वानै बन्न नसक्ने भयो. राज्य प्रणालीले यसलाई कसरी हेर्न सक्छ भन्ने कुरा नै निष्कर्षमा आयो. यसरी प्रतिभावान विद्यार्थीलाई अनुसन्धानको निम्ति अगाडि बढाउनै पर्छ. कतिसम्म कुरा आयो छलफल भने टोकियो विश्वविद्यालय र सियोर विश्वविद्यालयमा पढ्न पाउन्जेल जापान र कोरियाका मानिसहरू अमेरिकामा अध्ययनको मौका पाए पनि जाँदा रहन्छन्. त्यहाँ पाएनन् भने बल्ल अमेरिका जाँदा रहेछन्. हामी कहाँ चाहिँ त्यस्तो मानकै बन्न सकेन भन्ने कुरा उठ्यो. र वास्तवमा विद्यार्थीले जे पढ्न चाहेको छ त्यो न नीति निर्माताले त्यस्तो विषय पाठ्यक्रम राखेका छन्, न अभिभावक नै त्यसतर्फ छन्। सबै अभिभावक खालि डाक्टरै बन, इन्जिनियरै बन भन्छ. जब कि बच्चालाई कोही डान्स गर्न मन लाग्दा, कोही कलाकार बन्न मन लाग्दा, त्यो प्रतिभालाई नै रोकिदिए. यसर्थ विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ भन्ने जुन कार्यक्रम र राष्ट्रपति शैक्षिक सुधार कोष लगायतका विषयहरू छन्, यसले वास्तवमा शिक्षा चाहिँ अपेक्षाकृत रूपमा अगाडि बढेन. यसर्थ विद्यार्थीलाई अनुकूल हुने गरी एक प्रकारले कता कता लिबरल आर्ट्समा जानपर्छ. डाक्टर अर्जुन कार्की पूर्व उपकुलपतिले यसको नेतृत्व पनि गर्नु भएको छ. वास्तवमा शिक्षा भनेको जे विषय पढे पनि त्यो विषयको ज्ञानको साथसाथै त्यो विषयलाई कसरी व्यवहारमा रूपान्तरित गर्ने भन्ने योग्य नागरिक उत्पादन गर्नुपर्छ भन्ने विषयमै छलफलको निष्कर्ष निस्क्यो. यसमा मान्य मन्त्रीज्यूको टिप्पणी निवेदन गर्छु. शिक्षक प्राध्यापकहरू राष्ट्रको सबभन्दा सम्मानित व्यक्तित्वहरू हुन् भन्ने दिशामा लैजानलाई चाहिँ हामीले मेहनत गर्नै पर्छ, हामीलाई समय लाग्छ. किनभनेदेखि स्कुल शिक्षामा म हेर्छु 17 प्रकारका शिक्षकहरू थिए अनि स्कुल चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्ने केन्द्रहरू थिए. म जतिखेर पछिल्लो बेलामा यो मन्त्रालयको जिम्मेवारी सम्हालेँ त्यो अस्थायी शिक्षकहरूलाई थाहै गर्नुपर्छ भनेर पटक पटक सम्झौता गरेको थियो. परीक्षा घोषणा हुन्थ्यो, लागु गर्न सकेको थिएन. एउटा व्यापक सहमति गरेर हामीले परीक्षा गरायौँ. नेपालको इतिहासमा यो अस्थायी शिक्षकको समस्या एकमुष्ट हल गऱ्यौँ. अब 40 नम्बर ल्याउनुभएकाहरू शिक्षा प्रणालीमा हुन्छ, त्यति ल्याउन नसकेकालाई हामीले गोल्डन ह्यान्डसेकको बाटोबाट बिदा गऱ्यौँ. संसारमा दुइटै अवसर काहीँ पनि दिएको छैन, होइन? हामीले यो एउटा महत्त्वपूर्ण अवसरहरू हामीले दियौँ. र अब शिक्षक जो चाहिँ बनाउन हामीले खोजिराखेका छौँ, 40 नम्बर ल्याएर हुँदैन, अब 50 नम्बर सुरुकै चाहिँ चाहिन्छ है. गुणात्मक शिक्षक नभइकन गुणात्मक शिक्षा हुँदैन भन्ने कुरालाई हेरेर त्यसका विविध आयामहरूमा परिवर्तनको प्रक्रियामा छौँ. त्यहाँनिर एकजना श्रद्धा कोइराला भनेर विद्यार्थी आउनुभएको थियो. हामीले उहाँलाई नेपालको विद्यार्थीहरूलाई प्रतिनिधि गरेर बोलिदिनुहोस् न भनेको थियौँ. उहाँले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो भने उहाँले जिन्दगीमा आफूले चाहेको विषय पढ्न पाउनु भएन. दोस्रो कुरा, प्राथमिक शिक्षा, उच्च शिक्षा र युनिभर्सिटी शिक्षा भनौँ न हायर एजुकेसन, यो तिनवटामा कुनै पनि कनेक्सन थिएन. र तेस्रो भनेको उहाँले शिक्षक घटाउने शिक्षक, पढाउने शिक्षक भेट्नुभयो, गुरु भेट्नु भएन. यो तिनवटा चिज हेर्दाखेरि यहाँ चाहिँ नि यही मन्त्रालयको मन्त्रीको हिसाबले यो श्रद्धालाई के भन्न चाहनुहुन्छ? अनि श्रद्धाले भनेको कुरा सुनिरहँदा मेरै जीवनलाई अलिकति सम्झेँ मैले. म पहाडमा चाहिँ एसएलसी पास गरेर आएँ, त्यतिखेर इन्ट्रान्स हुन्थ्यो, 30 सालको कुरा. त्यसपछि मैले इन्ट्रान्स दिएँ, साइन्समा पनि म्यानेजमेन्टमा पनि नाम निक्ल्यो. मेरो एउटा दाइले चाहिँ आर्ट्स पढ्नुभएको थियो, अर्को दाइले साइन्स, अनि मलाई अभिभावकले त म्यानेजमेन्ट पढ भन्नुभयो है. यो चाहिँ कस्तो पनि हुने रहेछ भन्दाखेरि हाम्रो त्यो शिक्षाको तल्लो र माथिल्लोको एउटा जो अन्तर सम्बन्ध हामीले चाहिँ स्कुल शिक्षाबाटै दिनुपर्ने, कतिपय दिन सकेका छैनौँ, थिएनौँ. त्यसैले यो क्यारियर काउन्सिलिङको जो अवधारणा छ त्यसलाई हामीले चाहिँ यहाँ जोड्नु पर्दछ. हिजो अहिले हामीहरू चाहिँ अब विद्यालय शिक्षा 10 थियो, हामीले 12 लिएर आयौँ, होइन? यो अरू विश्वलाई पनि हेरिसकेर त्यो मिलाएर लिएर आएका छौँ. हिजोको सर्टिफिकेट लेभल चाहिँ फेज आउट गऱ्यौँ हामीहरूले, र अब 12 विद्यालय शिक्षामा लिएर आयौँ. 10 पछाडि 11-12 चाहिँ युनिभर्सिटीसँगै जोडेर कुन धारमा जाने भन्ने ढङ्गले छलफलको प्रक्रियाहरू
अगाडि बढेको छ हाम्रो अहिले समस्या भएको चाहिँ कहाँ नै रह्यो भन्दाखेरि पठन पाठन अनि अनुसन्धान र सेवा नजोडिएको कुरा हो शिक्षामा पठन पाठनलाई जुन ढंगले हामीले लियौँ नि त त्यो त्यो एउटा व्यक्ति निक्लिँदाखेरि सेवा भावसहित पनि निस्किनु पऱ्यो र उसको त्यो खोजी मानसिकतालाई पनि त्यसले विकास गर्नुपऱ्यो त्यस कारण यो तिनैवटा आयामलाई जोडेपछि मात्रै यो श्रद्धाले भनेको दिशातर्फ पनि जान्छ हाम्रो त कस्तो भने बाह्र सिद्धि नपाएको छैन युरोप र अमेरिकाको सपना देखाएको छ हामीले त्यो ढङ्गले चाहिँ विकास गर्न खोज्यौँ श्रद्धाले अर्को पनि के भनिन् भने शिक्षकहरूले नै अथवा हाम्रो एजुकेसन इकोसिस्टमले नै विदेश जान प्रेरित गर्छ अरे तिमी आहा तिमी कस्तो राम्रो पढेको तिमी त विदेश जानुपर्छ भनेर अन्तिममा चाहिँ नि यो यसको यो होल पठन पाठनको लक्ष्य भनेकै विदेश जाने भनेर ग्रुमिङ गरिन्छ अरे विद्यार्थी दसैँमा टिका लाउँदा पनि त आशीर्वाद दिइयो क्या टिचरको मात्रै कुरा होइन क्या हाम्रो त कस्तो भयो भने हाम्रा सम्मान सूचकहरू के हुन् हाम्रो राष्ट्रप्रतिको कर्तव्य के हो संसारमा जहाँ गए पनि हुन्छ सिक्नलाई मैले देशको लागि काम गर्ने हो भने भावसहित लैजानु पर्छ नि त्यसले हामीले स्कुल शिक्षामा केही त्रुटिहरू भएर त हामीले यो परिवर्तनले रङ ल्याउन कति टाइम लाग्छ होला भिजिबल अब म चाहिँ एक दशक भन्छु मैले किनभने सगरमाथा चढ्नु छ भने तपाईँ आधार क्षेत्रबाटै नै हिँड्नुहुन्छ आधार शिविरबाटै हिँड्नुहुन्छ भनेपछि चाहिँ त्यसले एउटा निश्चित ल्याउँछ नीति थिएन नीति आयो होइन अब सङ्घीयतामा छौँ हामीहरू तिनवटा सरकारले नजिकबाट हेर्ने अवस्था सिर्जना भयो तपाईँ अहिले कोभिडकै बेलामा लोकल सरकारले कस्तो असाधारण ढङ्गले काम गरेको पाइराख्नु भएको छ नि होइन त अर्को एउटा इन्ट्रेस्टिङ गोलचक्करमा हामी घुमिरहेको रहेछौँ मन्त्रीज्यू यो डिस्कसनमा निस्केको राम्रा विद्यार्थी नभइकन शिक्षकहरू राम्रो हुन नसक्ने किनभने राम्रा विद्यार्थी नै नभइकन शिक्षक कसरी राम्रो हुन्छन् भन्ने भयो राम्रा शिक्षक नभइकन चाहिँ नि शिक्षकले राम्रा विद्यार्थी ननिकालिकन राम्रा पोलिटिसियन ननिस्किने अनि यो दुइटै चिज गर्नलाई फेरि पोलिटिकल विल चाहिने भनेपछि त हामी यो जुन गोलचक्करमा घुमिरहेछौँ नि पोलिटिकल विल परिवर्तनलाई चाहियो त्यो पोलिटिकल विल क्रिएट गर्नलाई राम्रा विद्यार्थी चाहियो त्यो राम्रा विद्यार्थी नभइकन शिक्षकहरूले गर्न सक्नु भएन यो यो जुन विशेष सर्कल छ नि यसको ब्रेक कसरी गर्न सक्ने सिन्जेला यस्तो बेला थियो जहाँ नेपालमा शिक्षकै पाइँदैन थियो स्कुल स्थापना भए तर टिचर पाइँदैन थियो हामीले इतिहास बिर्सिनु हुँदैन क्या हामीले कहाँबाट आयौँ हामीले चाहिँ दरबार स्कुल खोल्यौँ होइन हामीले रानी पोखरीमा स्कुलहरू खोल्यौँ हाम्रा विश्वविद्यालयहरू आए हामी चाहिँ पटना विश्वविद्यालयसँग चाहिँ सम्बन्धी भएर काम गरेका थियौँ हामीले 90 सालदेखि हामीहरू चाहिँ विक्रम सम्बतको 90 हामी चाहिँ एसएलसीको परीक्षा गराउँदै आएका थियौँ त्यस कारणले तपाईँले गाउँमा गएर एउटा स्कुल खोलिदिएर अथवा एउटा कलेज खोल्ने बित्तिकै एउटा दीप प्रज्वलन हुन्थ्यो त्यतिखेरको हाम्रो नीति एक्सेसमा आधारित थियो होइन अहिलेको बहस कहाँ गयो त भन्दा एक्सेस मात्रै होइन मूल कुरा क्वालिटीलाई ध्यान दिनु पऱ्यो त्यस कारणले क्वालिटी र एक्सेसलाई दुइटैलाई जोडेर लिएर जानु पऱ्यो होइन अनि क्वालिटीको चाहिँ आयामहरू के हुन् त भन्ने कोणबाट अहिले छलफल उठ्यो हाम्रो शिक्षा प्रणालीले गुड पोलिटिसियन जन्माउन के गर्दैछ कहाँनिर छ किनभने पुरानो त क्रान्तिबाट आए अब त ट्रान्ज्याक्सनल लिडरसिपको खाँचो छ नि त अब 10 वर्षपछिका अब नेक्स्ट जेनेरेसन जुन पोलिटिसियनहरू आउँछन् यिनीहरू चाहिँ नि के यही एक्जिस्टिङ विद्यार्थीहरूबाटै उछिटेर अथवा देश बनाउँछु भन्ने आउनु हो कि यसलाई कुनै हामीले पाइप लगेर जोड्छौँ यो चाहिँ एउटा राम्रो प्रश्न पनि हो यो हामी सबैले मिलेरै चाहिँ यसको उत्तर पनि खोज्नुपर्ने हुन्छ किनभन्दाखेरि विश्व कता जाँदैछ त्यसलाई पनि हामीले पक्रिनु पऱ्यो हाम्रो राष्ट्रिय आवश्यकता के छ त्यसमा आधारित भएर चाहिँ जनशक्ति प्लानिङमा आधारित भएर जानु पऱ्यो अनि हामीले पहिले पढाइरहेका विषयहरू चाहिँ जो अहिले श्रम बजारसँग सम्बन्धित छैनन् तिनीहरूलाई रिप्लेस गर्नु पऱ्यो त्यसो गर्दाखेरि चाहिँ स्कुलदेखि नै के को सम्भावना छ त अघि कृष्णहरूजीले भन्दै हुनुहुन्थ्यो अब बाबुआमाको दिमागमा के छ भने डाक्टरै बनाउनु पर्ने अनि इन्जिनियरै बनाउनु पर्ने तपाईँ चाहिँ पर्यावरण पढाउने कि नपढाउने है हाम्रो योग ध्यान पढाउने कि नपढाउने हाम्रो चाहिँ अरू क्षेत्रहरू छन् नि होइन जीवनका अरू आयामसँग सम्बन्धित छ नि कला पढाउने कि नपढाउने नाटक पढाउने कि नपढाउने मैले त अहिले एक कक्षादेखि चाहिँ योगको चाहिँ पाठ्यक्रमहरू राख्न लगाएँ म काठमाडौँ विश्वविद्यालय अस्ति एउटा सङ्गीतको तयारी गर्न लगाएँ पाठ्यक्रम विकास केन्द्रसँग छलफल गर्ने प्रक्रियाहरू हामीले चाहिँ अगाडि बढायौँ भनेपछि हाम्रो आवश्यकता कुन कुन हो कम्प्लिट लिबरल जुन चाहिँ आर्ट्सको जो कुरा उठेको छ त्यो पनि चाहिँ जीवनसँग गाँसिनु पर्दछ होइन अहिले एउटा हाम्रो यो प्राविधिक र व्यावसायिक शिक्षालाई विस्तार नगरिकन चाहिँ हाम्रो यो चाहिँ तात्कालिक आवश्यकतालाई परिपूर्ति हुँदैन त्यस कारणले पुरानो विश्वविद्यालयले पनि त्यो ढङ्गले आफूलाई चाहिँ अब राष्ट्रलाई चाहिने जनशक्तिको कोणबाट चाहिँ काम गर्नु पऱ्यो जनशक्ति प्रक्षेपणको काम मन्त्रालय र प्लानिङ कमिसनले गर्यो
मैले हामी नगरौँ विश्वविद्यालय दिउँ भने विश्वविद्यालय त्यो हालतमै रहेन रहेछन्। अब त अब मलाई कस्तो चाहिँ विद्यार्थी चाहिएको छ भन्ने कुरा चाहिँ राष्ट्रलाई कस्तो कुरा चाहिएकोसँग जोडेर उहाँहरूले पनि प्रक्षेपण गर्नु पऱ्यो र त्यसको लागि उहाँहरूले वातावरण बनाउनु पऱ्यो है। त्यस कारणले अलिकति राजनीतिको पनि यसमा भूमिका छ। नेपाललाई लिड गर्ने पोलिटिकल लिडर कहाँबाट आउँछन् भन्ने कुरामा हामी अझै क्लियर छैनौँ होइन। अब चाहिँ पेसा धर्मिता जुन ढङ्गले चाहिँ अहिले आवश्यकता देखिएको छ होइन, त्यो कुरामा उसको सक्षमता नभइकन अब अगाडि टिक्न सक्ने स्थिति छैन। राजनीति पनि हिजोकै ढङ्गले अगाडि बढ्ने स्थितिहरू छैन। दोस्रो कुरा चाहिँ अघि मैले जे कुराकानी गरेँ, अध्ययन, अनुसन्धान र सेवाभाव, यो तिनवटा आयामलाई जोडेर गयो भने त्यसैभित्रपट्टिबाट चाहिँ राजनीतिक कर्मी पनि जन्मिन्छ, त्यसभित्र पेसागत दक्ष मानिसहरू पनि जन्छन्, आम नागरिकलाई पनि हामीले त्यसैको वरिपरि विकास गर्नुपर्दछ। अर्को सेसन चाहिँ नि हामीले ओभरअल शिक्षाको सिस्टममा गरेका थियौँ, जसमा प्रोफेसर डाक्टर मनोवागले हुनुहुन्थ्यो, अर्का प्रोफेसर डाक्टर विद्यानाथ कोइराला र डाक्टर सोमनाथ सुवेदी हुनुहुन्थ्यो। त्यो सेसनको आउटकम सेयर गरिदिनु म मान्य मान्छेऊ। अहिले यो अन्तिम छलफल यही नै थियो, यसमा के निस्क्यो भने अहिलेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यूको अध्यक्षतामा नेतृत्वमा एउटा तत्कालीन एउटा कार्यनीति शिक्षाको क्षेत्रमा बाहिर आएको छ। यसले यो वर्षको शैक्षिक क्यालेन्डर त सम्हाल्छ तर यसले कतै गुणस्तरीयतामा विचार गर्दैन कि भन्ने कुरा कतै एउटा शङ्का उठेको छ, यसलाई हजुर समक्ष प्रस्तुत गर्छु। दोस्रो, कतै हामी चाहिँ कोरा ज्ञान दिने घोकन्ते पढाइतर्फ गएनौँ, लोकसेवा आयोग लगायतमा पनि धेरै कुरा रिफ्लेक्सन हुन आँट्यो भन्ने दोस्रो कुरा निस्क्यो। तेस्रो त वास्तवमा विश्वविद्यालयहरू भनेको त सरकारका थिङ्क ट्याङ्क होइनन् र आफै वास्तवमा बौद्धिक वातावरण खोइ हामीले दिन सकेको भन्ने कुरो उठ्यो। चौथो र महत्त्वपूर्ण कुरा त सबै विश्वविद्यालयहरू बोर्ड अफ ट्रस्टीमा जानुपर्छ, तिनको छुट्टै कोष हुनुपर्छ, आफै सञ्चालित हुनुपर्छ भन्ने कुरा उठ्यो। पाँचौँ कुरामा हाम्रै रिजनमा श्रीलङ्कामा त 100% साक्षर छन्, त्यो कसरी सम्भव हो, त्यसको नमुना हामीले किन अनुसरण गर्न सकेन भला आयो। र छैटौँ कुरा र साह्रै महत्त्वपूर्ण कुरा के उठ्यो भने तत्कालीन राजा महेन्द्रले जुन बेला नेपालमा नयाँ शिक्षा लागू गरे त्यही दिन हर्क गुरुङले अब नेपालमा अन्धकारको युग सुरु भयो भन्नुभएको थियो भने त्यो नयाँ शिक्षा हामीले खारेज गऱ्यौँ भन्ने घोषणा हामीले किन अहिलेसम्म गर्न सकेन होला भन्ने कुरा उठ्यो। अर्को महत्त्वपूर्ण चिज भनेको छ नि यो हाम्रो शिक्षामा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हाम्रो शिक्षा हो भन्ने कुराको इन्स्योर संसारभरि क्या गर्न सकेला। विदेशमा गएर पढेकोले चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त डिग्री पाउने, नेपालको विश्वविद्यालयबाट प्राप्त गरेपछि के अन्तर्राष्ट्रिय गुणस्तरको डिग्री नपाउने हो भन्ने कुरा उठ्यो। र साह्रै महत्त्वपूर्ण कुरामा अब शिक्षामा जोइनिङ गर्नैपर्छ, सबैमा नसके पनि आधारभूत शिक्षामा त जोइनिङ गर्नैपर्छ। काठमाडौँको बानेश्वरको विद्यार्थीलाई ज्ञानेश्वर पठाउन पाइएन, आधारभूत शिक्षामा त्यो बच्चा पनि हुन्छन् भन्ने उठ्यो। र अन्त्यमा गएर हामीले चाहिँ यो शिक्षामा अनिवार्य रूपमा कुल बजेटको 20% बजेट त कम्तीमा शिक्षालाई दिनैपर्छ। त्यो शिक्षाले प्राप्त गरेको कम्तीमा 20% बजेटबाट उच्च शिक्षाको निम्ति कति बजेट दिने त्यसको पनि एयरमार्क गर्नैपर्छ। यति चाहिँ सुझाव मान्य शिक्षा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यूलाई दिने भन्ने हाम्रो सहमति भएको छ। यही सुझावमा मान्य मन्त्रीको टिप्पणी निवेदन गर्छु। तलबाटै जान्छु, बजेटको कोणबाट चाहिँ घट्ने प्रक्रिया रुकेको छ र बढ्ने प्रक्रिया छ। कोभिडको यो महाव्याधिको बेलामा पनि शिक्षाको बजेट घटेन, मैले धन्यवाद दिनुपर्छ, किन भन्दाखेरि सबैतिर एकदम ठुलो असर परेको छ होइन। अर्को कुरा चाहिँ सङ्घ प्रदेश लोकल सरकार तिनैवटा चाहिँ शिक्षामा काम गरिराखेका छन्, एकल सूची पनि छ, साझा सूची पनि छ, त्यस कारणले उहाँहरू पनि कसरी रूपान्तरण गर्ने भन्ने प्रक्रिया हुन्छ। र बजेट चाहिँ अब अहिले म यही कोभिडको स्थितिमै 20% पुगिहाल्छ म त भन्दिनँ, तर तपाईँ हेर्नुहुन्छ भनेदेखि 14-15% वरिपरि अहिले नै पुगेको छ। सबैको जोड्दाखेरि हामीले त्यो सबै जोडिसकेका छैनौँ। भूकम्पको पुनर्निर्माणको अन्तिम चरणको कामहरू सकिसकेपछि त्यो बजेट पनि हामी अर्कोतिर लैजान सक्दछौँ हामीहरू। अर्को जोनिङको कुरा हाम्रो नीतिमा परेको छ, यो खुसीको कुरा पनि हो त्यो। अब त्यसलाई यान्त्रिक चाहिँ हुनुहुँदैन, तर त्यो दिशामा जानुपर्दछ भन्ने हामीलाई लाग्छ। हामीले मन्त्री परिषदले पास गरेको नीतिले पनि त्यसलाई चाहिँ ल्याएको छ। अब म चाहिँ के देख्छु भने म विज्ञान प्रविधि पनि मन्त्री भएको कारणले र विज्ञान र प्रविधिलाई उत्पादन शक्तिको रूपमा लिने भएको कारणले यो बिचमा विज्ञान प्रविधिमा हामीले नवप्रवर्तन नीति लिएर आयौँ। तपाईँ अहिले चाहिँ युएनको एउटा एजेन्सीले गरेको विश्लेषणमा हामी 109 स्थानमा उक्लिएका छौँ। त्यसको पछाडि हामीले ल्याएको नीति, हामीले बनाउन खोजेका ऐनहरू र यस्तो युवा पुस्ता आएको छ नि यो क्षेत्रपट्टिबाट, एकदम खुसी मान्नु पर्दछ। अब त्यसलाई अलिक व्यवस्थित गर्ने हो भनेदेखि हाम्रो यहाँ चाहिँ अघि हामीले चर्चा गऱ्यौँ
ग्लोबल पक्षलाई पनि ध्यान दिने राष्ट्रिय पक्षलाई पनि ध्यान दिने स्थानीय आवश्यकतालाई पनि ध्यान दिएर जब हामी गुणमा आधारित भएर जान्छौँ त्यसो गर्दा स्वाभाविक ढङ्गले हाम्रो शिक्षा पनि चाहिँ नयाँ ढङ्गले जान्छ त्यो क्रममा एउटा महत्त्वपूर्ण मैले तपाईँहरूलाई सुनाउनु पर्ने कुरा चाहिँ हामीले राष्ट्रिय योग्यता प्रारूप चाहिँ नीतिगत ढङ्गले पास गऱ्यौँ एउटा र हिजोकै मन्त्री परिषदले चाहिँ त्यसको कानुन बनाउने सहमति दिएपछि साधारण धारणमा प्राविधिकमा जाने प्राविधिकबाट साधारणमा आउने र विश्वस्तरीय यो चाहिँ सँग यसलाई जोड्ने ढङ्गले चाहिँ हाम्रो गृह कार्य भएको छ अब विश्वविद्यालयको रूपान्तरणसँगै चाहिँ उनीहरूले पनि चाहिँ बाहिरका विद्यार्थीहरू पनि आकर्षित गर्ने होइन बाहिरबाट टिचरहरू पनि लिएर आउने होइन एक मोडेलमा अब कतिपय विश्वविद्यालय निर्माणमा त्यो छलफल पनि भएको छ र एक ढङ्गले कोसिसहरू गरिराख्नु भएको छ अब कस्तो भइदियो भन्दाखेरि 28 सालको नयाँ शिक्षा ऐनलाई चाहिँ समयक्रममा परिवर्तन गर्दै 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 लगेको कारणले गर्दाखेरि त्यो खारेज भएको घोषणा नभएको हो होइन तर विगतमा एकीकृत शिक्षा नीति थिएन त्यस कारणले एक प्रकारले त्यो नीति गत वर्ष आयो र त्यसको आधारमा हामी कानुनहरू बनाउँदै गएका छौँ यो तिनवटा कानुन बनिसकेपछि औपचारिकमा त्यसको पनि अन्त हुन्छ भन्ने मलाई लाग्दछ विश्वविद्यालयहरू चाहिँ पुरानो विश्वविद्यालयहरू चाहिँ कसरी जाने त्यहाँको लिडरसिपलाई पनि सोध्नुपर्छ र प्रदेशको लिडरसिपलाई पनि सोध्नुपर्छ थोपरेर चाहिँ हुँदैन त्यो एउटा सहमतिमै जानुपर्दछ एउटा विकल्प बोर्ड अफ ट्रस्टीको विकल्प पनि हो होइन हामीले एक ढङ्गले प्र्याक्टिस गरेर आएका छौँ तपाईँ अब अमेरिकाको चिनको एक खालको छ बेलायतको एक खालको छ होइन हाम्रो एसियामा हामीले चाहिँ साउथ एसियामा एक ढङ्गको गरेका छौँ एउटै मात्रै प्रेसक्राइब चाहिँ गर्नु हुँदैन होइन त्यसलाई कसरी चाहिँ उत्कृष्ट बनाउन सकिन्छ सेन्टर अफ एक्सलेन्सको रूपमा लान सकिन्छ त्यसको चाहिँ लिडरसिप कसरी दिन सकिन्छ त्यसको चाहिँ सुशासन कसरी हुन्छ भन्ने कोणबाट विभिन्न मोडालिटी हुनसक्छन् हामीले अहिले पछिल्लो बेलामा मदन भण्डारीको पनि यही मोडेलमा लगेका छौँ योगमायाको पनि यही दिशामा गएका छौँ हामीहरू होइन अब मैले त चाहिँ कोभिडकै सेरोफेरोमा पनि हामीले जुन ढङ्गले विश्वविद्यालयहरूले चाहिँ अनुसन्धानसँग गाँसिएर काम गर्नु पर्थ्यो भन्ने सन्दर्भमा मेरा आफ्ना टिप्पणीहरू मैले सार्वजनिक गरेको छु चैतमा हामीले लकडाउन गऱ्यौँ अब यो त राजनीतिज्ञहरूले निर्णय गर्ने विषय थिएन यो जनस्वास्थ्यकर्मी र विज्ञहरूले के भन्नुहुन्छ त्यसको आधारमा धारणा बनाउने हो पूर्व मन्त्री गणेश शाहको समितिमा एउटा 33 सदस्य टोली बनायौँ विभिन्न विषयगत समितिहरू बनायौँ र उहाँले दिएको रिपोर्टको आधारमा हामी चाहिँ काममा गयौँ त्यस कारणले युनिभर्सिटीहरूले चाहिँ थिङ्क ट्याङ्कको रूपमै आफूलाई विकास गर्नुपर्छ उसका फ्याकल्टीहरू चाहिँ त्यही ढङ्गले विकास हुनुपर्छ होइन त्यो कुरामा पनि एकदमै सही कुरा उठेको छ अब मैले चाहिँ अहिले के भन्न चाहन्छु भनेदेखि अहिलेको तात्कालिक इस्युमा यहाँले जो विषय प्रारम्भ गर्नुभएको छ यो कोभिडको यो महाविपत्ति आइसकेपछि चिन हुँदै युरोप अमेरिका फैलिराखेको थियो र हाम्रामा एकाध घटना देखा परेका थिए बाहिरबाट आएका विद्यार्थीहरूमा म अघिल्लो शैक्षिक सत्र चाहिँ नबिग्रियोस् भनेर एकदम दौडिराखेको थिएँ किनभने म सङ्क्रमित मुलुकाहरूसँग पनि छलफल गरिरहेको थिएँ तपाईँ लकडाउनमा गएपछि फर्किन सजिलो छैन भन्ने उहाँहरूको सुझाव थियो त्यस कारणले हामीले हतार हतार परीक्षा गरायौँ गएको शैक्षिक सत्र सुनिश्चित गऱ्यौँ हामीलाई एसईकोमा अलिकति अप्ठ्यारो पऱ्यो होइन त्यसको हामीले स्कुललाई मूल्याङ्कन गरेर हामीले चाहिँ उहाँहरूको एउटा जीवनको एउटा वर्ष हामीले सुरक्षित गऱ्यौँ अब अहिले हाम्रो विद्यालय शिक्षाको कोणबाट हेर्दाखेरि हामीसँग 7 महिना बाँकी छन् मैले सुनेको छु तपाईँहरू पनि बुझ्नु होला झन् 45 देशहरूले शैक्षिक सत्र कोल्याप्स गरिदिए भन्ने सुनेको छु हामी शैक्षिक सत्र सुनिश्चित गर्ने बाटो खोजिराखेका छौँ यो बेलामा त्यो विज्ञहरूले दिएको रायको आधारमा हामीले अब वैकल्पिक पद्धतिबाट चाहिँ यो सिकाइलाई सुनिश्चित गर्नुपर्छ भन्नेमा गयौँ वैकल्पिक पद्धतिमा जाँदाखेरि हाम्रोमा इन्टरनेटको सुविधा एकदम कम छ होइन त्यसपछि टेलिभिजन र केबलहरूको पनि हामीसँग कम छ हामीसँग ठुलो चाहिँ रेडियो र एफएम रहेछ कर्णालीको मन्त्रीज्यूसँग छलफल गर्दा 80% हाम्रो पहुँच छ भनिराख्नुभएको थियो र सबैलाई हामीले पाठ्य पुस्तक र यो चाहिँ सहयोगी सामग्रीहरू दियौँ हामीहरूले होइन यो 4 पद्धतिको आधारमा एउटा पनि विद्यार्थीलाई नछोडिकन जुन बाटोबाट हुन्छ न्यूनतम सिकाइ सुनिश्चित गर्ने अनि असारमा विद्यालय शिक्षामा हामीले निर्देशिका जारी गऱ्यौँ कार्यान्वयन गऱ्यौँ त्यतिखेर त्यो बाध्यकारी थिएन असोजबाट हामीले यसलाई बाध्यात्मक ढङ्गले अगाडि बढाउँ म चाहिँ यो एउटा कुरा सकेँ मैले यो पहिलो कुरा चाहिँ शैक्षिक सत्र सुनिश्चित गरिदिने हो डब्लुएचओले पछिल्लो के भन्यो भनेदेखि 2 लाग्छ यसलाई कन्ट्रोल गर्न भन्यो भनेपछि 2 लाई आधारित गरेर प्लान बनाएर जानु पऱ्यो त्यो प्लान बनाएर जाँदा तपाईँले चाहिँ
भौतिक दूरी कायम गर्नुपर्ने, आफूलाई सुरक्षित गर्दै अरूलाई पनि सुरक्षित गर्ने, मास्क लाउने, सेनिटाइजर प्रयोग गर्ने, न्यू नर्मलमा जानुपर्ने, भाइरस विरुद्धको चाहिँ भ्याक्सिन अझै आउन सक्ने स्थितिहरू छैन भनेपछि हामीले जोखिमकै बिचबाट काम गर्नुपर्छ भनिसकेपछि हामीले त पहिलो कुरा चाहिँ उनीहरूको शैक्षिक सत्र सुनिश्चित गर्ने बाटो खोज्ने भयौँ। त्यो प्रक्रियामा त्यो गुणको प्रश्न पनि आउने भयो। त्यो गुणको प्रश्नलाई सुनिश्चित गर्नको लागि हामीले शिक्षकको भूमिकालाई चाहिँ अलिक प्रभावशाली बनाउनु पऱ्यो भनेर पछिल्लो एउटा एक्सन प्लान पनि हाम्रो पास भएको छ र अहिले हामीले स्कुलहरूमा सियुजीको एउटा चाहिँ एउटा क्लोजर युजर ग्रुप भनेर हरेक स्कुलमा त्यो बनाउँदैछौँ। शिक्षक र विद्यार्थीको बिचमा चाहिँ जीवन्त सम्पर्क हुन्छ। हामीले चाहिँ 125 रुपियाँ तिरिसकेपछि त्यो अनलिमिटेड कल गर्न पाउँछ उसले, एसएमएस पठाउन पाउँछ उसले, डाटाहरू प्रयोग गर्न पाउँदछ। त्यसमध्ये सार्वजनिक शिक्षाको सरकारले खर्च व्यक्तिगत अनि निजीले पनि सहुलियतपूर्ण रूपमा चाहिँ यो अवसर प्राप्त गर्दछ। अर्को कुरा टिचरहरूको हामीले कोभिड इन्सुरेन्स गरिसकेका छौँ, तपाईँहरू सबै जानुहोस्। स्कुलहरूलाई तपाईँहरू जसरी एउटा डाक्टरकामा गएर तपाईँ जचाउनुहुन्छ र चाहिँ त्यही मोडेलमा चाहिँ टिचरकामा विद्यार्थी एक एक विद्यार्थी बोलाउने, उसलाई होमवर्क दिने, उसले त्यो होमवर्कको चाहिँ साप्ताहिक ढङ्गले कति दिन हुनसक्छ त्यहाँको आवश्यकता गर्दैन मूल्याङ्कन गर्ने, त्यो क्रममा हाम्रो चाहिँ हाम्रो पाठ्यभारहरू थियो हामीले त्यसलाई समायोजन गऱ्यौँ, विज्ञहरूले नै गरिदिनु भएको छ। अब लोकल सरकारको प्रतिनिधि हेडमास्टर र विषयगत शिक्षकले बसेर त्यसलाई सिर्जनात्मक ढङ्गले लागू गर्नुपर्दछ। चारवटा कविता पढाउँदाखेरि तपाईँले जे मेसेज दिनुहुन्छ दुईवटा कविताबाट त्यो मेसेज दिने ढङ्गले गइरहेको छ। त्यही कारणले म यो गुणात्मक हुँदैन कि भन्ने आलोचनालाई चाहिँ म अहिले सम्मान त गर्छु, तर यो सङ्कटको बिचमा पनि हामीले चाहिँ यो वैकल्पिक पद्धतिबाट न्यूनतम सिकाइ सुनिश्चित गऱ्यौँ। स्कुल कलेजहरू चाहिँ बन्द हुन सक्छन्, शिक्षा बन्द हुँदैन भन्ने मेसेज दिन सक्यौँ भनेदेखि त्यो धेरै ठुलो कुरा हुन्छ। उसको जीवनको एउटा वर्ष चाहिँ खेर गएन अनि फेरि भोलि उसले सिक्दै जान्छ जान्छ। यो यसको समस्या के रहेछ भनेदेखि स्कुल चाहिँ कलेज जानुहुन्थ्यो, साथी हुन्थे, मित्रता हुन्थ्यो, तपाईँले धेरै कुरा सिक्न पाउनुहुन्थ्यो, त्यसबाट तपाईँको कटेको छ। तर यो अहिले हामीले लिएर आएको कुराले चाहिँ आशावाहिता चाहिँ बचाइराखेको छ। शिक्षामा हामीले होप आशा आशालाई बचाउन सक्यौँ भनेदेखि त्यसैलाई टेकेर ऊ अगाडि बढ्दछ। त्यस कारणले अहिले विद्यार्थीहरूलाई डिप्रेसनमा जान नदिने, उनीहरूको मनोसामाजिक परामर्श उनीहरूलाई दिने, तिमीहरूले यो ढङ्गले काम गर भन्ने, उसको स्थिति के छ भन्ने कुरा टिचरले बुझिदिने, अनि यो बेलामा अभिभावकको भूमिका एकदम महत्त्वपूर्ण छ। यो गुणात्मक हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अभिभावक कस्तो छ भन्ने हुन्छ। म एउटा तपाईँहरू मार्फत पनि दृष्टान्त भन्न चाहन्छु। बच्चाहरूसँग अभिभावक बिहान एउटा समय तालिका बनाएर उठौँ, बिहान योग गर्ने हो कि ध्यान गर्ने हो कि मर्निङ वाकमा जाने हो कि अरू एक्सर्साइज गर्ने हो कि, यहाँबाट सुरु हुन्छ। हामी के गर्छौँ, छोरीलाई चिया पकाउन लाउँछौँ, छोराहरूलाई चाहिँ चिया खुवाउन लाउँछौँ हामीहरू, त्यहीँ हाम्रो विभेद छ। त्यो चिया पकाउने कुरा पनि ज्ञानसँग गाँसिएको छ, उसलाई किन तपाईँ त्यहाँ जोड्नुहुन्न होइन। औपचारिक पद्धतिको मात्रै शिक्षाको कुरा गऱ्यौँ हामीले, शिक्षा त अनौपचारिक अरितिक पद्धतिबाट पनि ज्ञान प्राप्त हुन्छ। त्यो ज्ञान प्राप्तिसँग जोडौँ, एउटा तालिका बनाइदिउँ, उनीहरू 8, 10, 11 कति बजेसम्म पढ्छन्, त्यसपछि दिउँसो स्वस्थ मनोरञ्जन गीत सङ्गीत अन्य कुरासँग जोडिदिउँ, दिउँसोको अर्को तालिका बनाइदिउँ, अलिकति प्रकृतिसँग जोडिदिने काम गरौँ। अहिलेको यो कार्ययोजनामा टिचरले शिक्षक अभिभावक कार्यक्रम चलाउनुपर्छ, अभिभावक सचेतनताको कार्यक्रम हुन्छ र अभिभावक चाहिँ धेरै समयदेखि आफ्ना बच्चाहरूसँग थिएनन्, अहिले उनीहरूले सँगै बस्न पाए। अभिभावक मात्र होइन, ऊ शिक्षक पनि हुनुपर्छ, ऊ साथी पनि हुनुपर्छ र ऊ सँगसँगै उसले एउटा तालिका बनाएर हिँड्यो भनेदेखि मलाई के लाग्दछ भन्दाखेरि चाहिँ यो त नयाँ चुनौती हो, कुनै पुस्तक हेरेर उत्तर खोज्न सकिँदैन। हामीले व्यवहारमा आफैले यसलाई लागू गरेर चाहिँ हामीले शैक्षिक सत्र पनि सुनिश्चित गऱ्यौँ, न्यूनतम सिकाइ पनि सुनिश्चित गऱ्यौँ, यो सँगसँगै विपदको बेलामा हाम्रो प्रणाली पनि निर्माण गर्छौँ भनेर मैले चाहिँ यो अहिले ल्याएको जो छ यो कोभिड केन्द्रित योजना चाहिँ यो कोणबाट ल्याएको छ। यसमा तपाईँहरूको जो सुझावहरू आएका छन् ती माननीय छन्, तर गान्धीले चाहिँ एक ठाउँ भन्नुभएको छ, वान स्टेप इज इनफ टु मी भन्नुहुन्छ क्या, पहिलो पाइला नहिँनी दोस्रो पाइला जानुहुन्न, दौडेर हुँदैन। अहिलेको यो परिस्थितिलाई चाहिँ पक्रिएर तपाईँले चाहिँ योजनाबद्ध ढङ्गले जानु भने हामी सफल हुन्छौँ। युनिभर्सिटीको लिडरहरू सबैले अटोनोमी खोजिरहेछन्, हाम्रो देशको शिक्षा मन्त्री चाहिँ नि कतिको एम्पावर्ड र अटोनोमी इन्जोय गर्नुहुन्छ? म त आफ्नो पार्टीको तर्फ प्रमुख सचेतक थिएँ संविधान बनाउँदा, र हामी सङ्घीयतामा गएका हौँ, यो राष्ट्रको लागि आवश्यकता हो, सुशासनको कोणबाट, स्वायत्तताको कोणबाट, साझेदारीको कोणबाट यो प्रणालीद्वारा नै नेपालको चाहिँ एक ढङ्गले विकास हुन्छ भन्न आएका हौँ। उहाँहरू त अर्थ मन्त्रालयमा पहिलेदेखि काम गर्नुभएको, विकेन्द्रीकरण थियो तर विकेन्द्रीकरणले मात्रै हाम्रो हल गरेन, हामी यो प्रणालीमा गएका छौँ। त्यसले यो प्रणालीभित्र चाहिँ दुइटै कुरा हुन्छ, अटोनोमी पनि हुन्छ र सेन्ट्रलाइजेसन पनि हुन्छ।
तपाईले चाहिँ जीवनको कतिबेर क्षेत्रमा तपाईले कमान्ड गर्नु अघि तपाईले सुरुमै चाहिँ राजनीतिले कमान्ड गर्नु पर्यो भन्ने विषय उठाउनु पर्यो नि हैन त्यसैले कुन कुन कुरामा अटोनोमी विश्वविद्यालयको कोणबाट उसको पाठ्यक्रमसँग सम्बन्ध एकेडेमिक पक्षसँग उसले अटोनोमी पाउनु पर्छ उसको अर्गनाइजेसन चलाउनको लागि उसलाई अटोनोमी चाहिन्छ हैन उसको प्रशासनिक र वित्तीय अटोनोमीहरु हुन्छ त्यस भित्रपट्टिको तर कुरा के छ भने अटोनोमीको नाम भित्रपट्टि चाहिँ राष्ट्रको आवश्यकतासँग नगासिने हैन के हो अहिले सरकारको नीति सरकार चाहिँ एकदम इलेक्टेड ढंगले सरकारहरु आउँछन् पाँच पाँच वर्षमा सरकारहरु बदलिन्छन् उनीहरूले जनतासँग भोट मागेर आका हुन्छन् मानु एकछिन हामीले अहिले नै हामीले 70% प्राविधिक शिक्षा पुर्याउनु पर्छ भन्यौ हामीहरुले मैले अहिले 637 वटा पालिकामा प्राविधिक शिक्षालय पुर्याए किनभने त्यो जनतासँग गरेको कमिटमेन्ट पनि हुन्छ त्यो युनिभर्सिटीहरुले त्यो अटोनोमी लागू गरिरहँदाखेरि निर्वाचित भएर आका कुराहरूलाई पनि उनीहरूले सम्बोधन गर्ने गरी जानुपर्छ जुन दीर्घ शिक्षा रणनीति आएको छ त्यसमा सबैजना प्राय जसो स्पिकरहरूको के भने नीति राम्रो छ एक्जिक्युट भयो भने भनेर एक्जिक्युसनमा ठुलो डाउट छ के सबैजनासँग बुझ्दाखेरि नीति राम्रो छ एक्जिक्युट भयो भने राम्ररी एक्जिक्युट भयो भने ठिक छ राम्ररी भनेको त्यो डाउट किन छ र त्यो डाउटलाई चाहिँ नि यहाँले त्यो रणनीति अप्लाई हुन्छ भन्नको लागि त्यो त्यो के कस्ता मेजरहरू चाहिँ नि राख्नुभएको छ कि त्यो त्यो राम्ररी एक्जिक्युट होस् भन्नको लागि कार्यान्वयनसँग नजोड्ने हो भने त यो नीति त कागजका खोस्टा नहुन् होइन त्यस कारणले यो त सबै विषयहरू कार्यान्वयनसँग सम्बन्धित भएर हामीले नीति बनाइसकेपछि हाम्रो रणनीति रणनीतिसँग गाँसेका कार्यनीति कार्यनीतिले माग गरेका चाहिँ संरचनाहरू होइन यसमा यति धेरै डाउट किन छ सबैले एक्जिक्युट भयो भने एक्जिक्युट भयो भने हो यो ठिक छ यो एक्जिक्युट हुन्छ अब यो छ भन्ने कन्फिडेन्स किन छैन हाम्रा शिक्षाका यति धेरै स्पिकरहरूलाई दुई तिनवटा समस्या छन् एउटा चाहिँ के छ भन्दाखेरि एउटा ठुलो युग परिवर्तन भएर अर्को युगतर्फ हामी गएका छौँ अनि विरासतमा हामीले अलिकति नकारात्मकता प्राप्त गरेका छौँ त्यस कारणले पोजिटिभली हेर्ने एटिच्युडै छैन एउटा दोस्रो कुरा चाहिँ कुन कालखण्डको विज्ञ हो त होइन के अभ्यास गरेर विज्ञ भयो त हामीले त्यो पनि हेर्नु पऱ्यो म कयौँ विज्ञहरू देख्दछु अहिले पब्लिक स्कुलको शिक्षा कमजोर हुनुको पछाडि हाम्रो युनिभर्सिटीको एजुकेसन फ्याकल्टी जिम्मेवार छ होइन युनिभर्सिटीले उत्पादन गरेका मान्छे नै त्यहाँ गएका छन् भनेपछि त्यसको जिम्मा लिने कि नलिने त ती बनाउनेहरूले मैले गएको वर्ष एसईको रिजल्ट आउँदाखेरि मलाई आलोचना गर्नुभयो मेरो रिजल्ट 10 वर्षपछि आउँछ भने मैले किनभने यो त पहिले गरेकाहरूको रिजल्ट नभयो यो कुरा होइन त भनेपछि चाहिँ मतलब हामीलाई चाहिएको मोडेलको चाहिँ व्यवहारमा लागू गरेर देखाएकोहरूलाई सम्मान गर्न मिल्ने कुरा भयो होइन हिजोको एक खालको अभ्यास गरेको आधारमा विज्ञता हासिल गरिरहेको कोणबाट मात्रै त सम्भव हुने कुरा भएन त्यो तेस्रो प्रश्न चाहिँ यो अब 1800 वर्षको राजतन्त्र ढलेर हामी समाजवाद हौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भनेपछि त एउटा भ्याकुम छ क्या यहाँभित्रपट्टि हामीले यसलाई स्वीकार गर्नुपर्ने हुन्छ त्यस कारणले एउटा पोजिटिभ खालको चाहिँ एउटा आन्दोलन अभियान सबैतिर राजनीतिक दल होइन जीवनका विभिन्न क्षेत्रले चलायो भने मात्रै त्यो वातावरण बन्न सक्दछ अझ यस्तो स्थिति छ तपाईँ चाहिँ सोसल मिडिया छ प्रविधिको विकास भएको छ मान्छे चाहिँ कुनै कोड अफ कन्डक्टमा छैन उसलाई जे मन लाग्यो त्यही लेखिराखेको छ भनेपछि त एउटा ओभरअल एउटा चाहिँ सही दिशातर्फ खोज्नुपर्छ क्या यो कुरालाई चाहिँ त त्यो क्रममा जाँदाखेरि चाहिँ यो कार्यान्वयनको पक्ष पनि चाहिँ सँगसँगै अगाडि बढिराखेको हुन्छ मन्त्रीज्यूलाई आजको मेरो अन्तिम प्रश्न यो यहाँहरूले मदन भण्डारी लगायतका युनिभर्सिटीहरू अथवा अझै पाइपलाइनमा धेरै युनिभर्सिटीहरू थप्दै जाँदा यो त्रिचन्द्र कलेज अनि त्यसपछि अस्कल आदि इत्यादिलाई चाहिँ नि अटोनोमस एजुकेसन इन्स्टिट्युसन अफिलिएटेड कलेज नबनाइकन अटोनोमस एजुकेसन इन्स्टिट्युसन बनाउनलाई केले रोकेका छ अहिले हामीले जुन नीति लिएर आएका छौँ किनभने यत्रो हिस्ट्री यत्रो लेगेसी भएको चिजहरूलाई हामीले इग्नोर गर्दै नयाँ नयाँ चाहिँ नि पोलिटिकल लिडरहरूको नाममा युनिभर्सिटीहरू क्रिएट गर्ने जुन एक्साइटमेन्ट छ नि त्यो यो यिनीहरूलाई चाहिँ किन अपहेलित गरियो म दुइटै कोणबाट भन्छु म पहिलो चाहिँ हामीले अहिले क्युए प्राप्त गरेका ऐतिहासिक विशेषता भएका यी कयौँ कलेजहरूलाई चाहिँ हामीले डिम युनिभर्सिटीको रूपमा विकास गर्नुपर्छ भनेर हामीले त्यो सोचमै हामी अगाडि छौँ एउटा कुरा चाहिँ उनीहरूलाई अपहेलना गरेको होइन हाम्रो अलिकति के भयो भने संघीयता अन्तर्गत चाहिँ मन्त्रीज्यू त्यो दरबार मार्गको बाटो हुँदै जाँदा त्रिभुवन के अरे यो त्रिचन्द्र कलेजको दायाँ र बायाँ हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ नि भएको भत्किएको लागेको लिउ देखेर त्यो कुनै पनि भिजन त्यहाँनिर रिफ्लेक्ट हुँदैन मन्त्रीज्यू
अहिले रत्न पार्कबाट अगाडि बढ्नुहुन्छ, त्यहीँ साइडमा दरबार स्कुल बनेको देख्नुहुन्छ, भूकम्पको पुनर्निर्माणले नयाँ ढङ्गले सोच आइराखेका देखिराख्नु भएको छ। त्यस कारणले त्यो नेगेटिभ आयामबाट मात्रै नहेरौँ, म किन भन्छु भनेदेखि पुराना हाम्रा जति पनि चाहिँ ठुला विद्यार्थीहरू भएका जो कलेज छन् तिनीहरूलाई डिम युनिभर्सिटीमा लैजाउँ, उनीहरूले क्युए प्राप्त गर्नु पऱ्यो एउटा। दोस्रो कुरा चाहिँ पुरानो विश्वविद्यालयहरूलाई कलेजहरूलाई रूपान्तरण गर्दा त्यहाँभित्र भएको फोर्स अफ ह्याबिटको कारणले, त्यहाँ भएको चाहिँ लिडरसिपको कारणले गर्दाखेरि हामीले अहिले तत्काल खोजेको जस्तो नपाइने रहेछ। त्यस कारणले हामीले नयाँ पनि बनाउनु पऱ्यो होइन, अनि त्यसो त्यसरी गयौँ भने मात्रै राष्ट्रको आवश्यकतालाई हामी जोड्न सक्छौँ भनेर जोड दिन खोजेको। मैले संस्कृत विश्वविद्यालय छँदै थियो, टियुले पढाइरहेको थियो, किन योगमाया आयुर्वेद विश्वविद्यालय बनाउनु पऱ्यो? उदाहरण योग मतलब एउटा आयुर्वेद राष्ट्रिय धरोहर, तर त्यो मृत्युको अवस्थामा सङ्कटमा छ भन्नुहोस् न होइन, त्यसलाई अहिले कोभिडको बेलामा त्यो कति जरुरी छ भन्ने कुरा त धेरैलाई थाहा भयो नि त। हाम्रो जडीबुटी, हाम्रो खानपिन, हाम्रो लाइफस्टाइल, प्रतिरोधात्मक क्षमता बढाउन त्यसले खेल्ने भूमिका। त्यस कारणले मलाई के लाग्छ भने प्राचीनलाई पनि जोड्नुपर्छ र अर्वाचीनलाई पनि जोड्नुपर्छ विज्ञानको क्षेत्रमा भने जस्तै, हिजो योगदान गरेकाहरूलाई पनि हामीले त्यसलाई बदल्ने सोच चाहिँ अवसर दिनुपर्दछ। तर त्यो बदलिन्छ र हाम्रो आवश्यकता परिपूर्ति हुन्छ भन्ने ढङ्गले हामी सोचिराखेका छौँ भनेदेखि चाहिँ अलिकति पछाडि पर्छौँ हामीहरू। त्यस कारण नयाँ संस्था पनि हामीले खडा गर्नुपर्छ। अहिले स्वास्थ्यमा त यी प्रतिष्ठानहरू जुन ढङ्गले आएका छन् धमाधम छन्। मै मन्त्री भएको बेला पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्यो, राप्ती बन्यो, त्यस कारणले यो प्रक्रिया अगाडि बढिसकेको छ। अब अहिले हामीले नीति लिएर आयौँ, अलिकति हामी कानुन बनाउँछौँ, कानुन बनाइसकेपछि त्यो अवसर दिने हो, उहाँहरूले आफ्नो योजना बनाएर आफै आउनुपर्दछ र सरकारले निर्णय गरिदिनु। अहिले हामीले प्रस्तावित गरेको कुराबाट अब कोभिडको कारणले पार्लियामेन्ट चल्ने कुराहरूमा निर्भर गर्छ। सङ्घीयताको यो प्रणाली अलिकति लामो पनि छ, तपाईँले दुईवटा सदनहरूलाई चाहिँ तपाईँले सहमत गराएर लिएर आउनुपर्छ। म एक डेढ वर्षै त भन्दिनँ, तर यो ऐनहरू ड्राफ्ट भएका छन्, ऐन संसदले पास गरिसकेपछि यो प्रक्रियाहरूमा अगाडि बढ्छ। र अर्को चाहिँ क्युए प्राप्त कलेजहरूलाई स्वायत्तासहित अगाडि बढ्ने प्रक्रिया त विगतमै सुरु भइसकेको छ कि हाम्रो, त्यो पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। अब आजको यो सेसनलाई एन्ड गरेर कन्क्लुड गरिदिनुको लागि म संयोजकजीलाई अनुरोध गर्छु, साथै त्यो बुक पनि ह्यान्ड ओभर गरिदिनु हस्। माननीय मन्त्री गिरिराजमणि पोखरेलज्यूले आज हामीसँग जुन एउटा संवाद गर्नुभयो त्यसले कुनै एउटा मन्त्रीको परिचय मात्रै दिएन, एउटा राजनेतामा हुनुपर्ने सबै गुणहरूको छनक गिरिराजमणि पोखरेलज्यूले प्रस्तुत गर्नुभयो। त्यसको निमित्त गिरिराजमणि पोखरेल एउटा राजनेताप्रति हार्दिक आभार व्यक्त गर्छु। र खास गरी यो फोरम फर पब्लिक भोइसले यो हामीले छलफल चलायौँ, यसमा म राजु कणेल, डाक्टर सोमलाल सुवेदी, डाक्टर रामकृष्ण तिमलसिन्हा, प्रताप कुमार पाठक, पूर्णचन्द्र भट्टराई, महेश दाहाल, श्यामसुन्दर शर्मा, डाक्टर हेमणि घिमिरे, मनोज भट्टराई र नन्दकिशोर शर्मा हुनुहुन्छ। र यो कार्यक्रम हामीले बिजनेस प्लसबाट प्रसारण गरिरहेका छौँ। यसको संयोजन मैले गरेको छु, प्रस्तोता सनत न्यौपाने हुनुहुन्छ। यसको उत्पादन र संयोजन चन्द्रबानियाले गर्नुभएको छ। यसको संरचनामा सनत न्यौपाने, शुभेच्छा बिन्दु चन्द्रबानिया हुनुहुन्छ। ब्रोडकास्टिङ कोअर्डिनेटर प्रड्युसरमा राजेश शर्मा हुनुहुन्छ। ग्राफिकमा सुधीर कुमार पाण्डे हुनुहुन्छ। दृश्य सम्पादकमा विजय प्रजापति, विप्लव रेमी, रितेश अवाल हुनुहुन्छ भने क्यामेरामा मिलन थापा, विक्रम साक्की, निखिल कपाली, दीपक भट्ट हुनुहुन्छ। लेखा र प्रशासनमा बिन्दा खतिवडा, सुदीप शमशेर जवारा हुनुहुन्छ भने चालक गङ्गा श्रेष्ठ, विकास राई हुनुहुन्छ। सहयोगीमा बासु माझी र खगेश्वर कार्कीले सहयोग गर्नुभएको छ। यसरी यो सामूहिक रूपमा बनेको प्रतिवेदन जसमा लेखिएको छ नेपालको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गरी गुणस्तरीय एवं जीवनोपयोगी शिक्षा प्रदान गर्ने सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराजमणि पोखरेलज्यूलाई हस्तान्तरण गर्ने प्रयोजनले निर्मित विज्ञहरूको सुझाव समितिको प्रतिवेदन 2074 छ। आज हामी चाहिँ यो कोभिडको कारणले अलिकति सामाजिक दूरी पनि कायम गरेर यो कार्यक्रम सञ्चालन गरेको हुनाले माननीय मन्त्री र म पछि हजुरलाई मर्यादापूर्वक यो प्रतिवेदन हस्तान्तरण गर्न चाहन्छु। थ्याङ्क यू मन्त्रीज्यू। अब हामीलाई टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई एउटा अन्तिम केही सन्देश? हामी सबै, कोही अभिभावक हुँला, कोही हामी विद्यार्थी हुँला, कोही शिक्षक हुँला, हामीहरू व्यवस्थापन समितिका हुँला, अथवा चाहिँ हामी विश्वविद्यालयसँग सम्बन्धी हुँला, लोकल सरकारका हुँला, हामी सबैले यतिखेर आफ्नो भूमिका चाहिँ बोध गरौँ। हाम्रा विद्यार्थीहरूको शैक्षिक सत्र हामीले सुनिश्चित गर्नु छ, त्यो सँगसँगै हामीले गुणात्मक शिक्षा पनि प्रत्याभूत गर्नुपर्ने कुरा छ। अब पुरानो ढङ्गले हिँड्न सजिलो हुँदो रहेछ, यो विपत्तिको बेलामा नयाँ ढङ्गले हिँड्न अलिकति चुनौतीपूर्ण रहेछ, तर हामीले त्यो व्यवस्थापन गर्नै पर्छ।
यसका चाहिँ सूक्ष्म व्यवस्थापनमा चाहिँ ध्यान दिएर मेहनत गरौँ. एउटा चाहिँ लोक कल्याणकारी राज्यले एउटा चाहिँ रोग विरुद्धको अभियान भोग विरुद्धको अभियानसँगै चाहिँ सङ्कटको बेला पनि शिक्षा चाहिँ दिने जो प्रत्याभूत गर्नुपर्ने जो दायित्व छ त्यो दायित्वको कोणबाट हामी लागिराखेका छौँ. तपाईँहरू सबैको साथ सहयोग भयो भनेदेखि हामी यसलाई सफल गर्न सक्छौँ. यति अनुरोध गर्न चाहन्छु. यहाँको अमूल्य समयको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण टिमको तर्फबाट. फोरम फर पब्लिक भोइस @gmail.com यहाँको फिडब्याकहरू पठाउनुहोला. नेपालको शिक्षाले नै समृद्धिको बाटो पहिल्याउनेछ. नेपालको भविष्य उज्जवल छ. शिक्षामा आमूल परिवर्तनका झिल्काहरू मात्र होइन, हामीले यसमा विभिन्न सिम्टम्सहरू अब देख्न थालिसकेका छौँ. 10 वर्ष जति लाग्नेछ हामीलाई त्यो कम्प्लिट ट्रान्सफर्मेसनको लागि हामी अगाडि बढ्दैछौँ.